तपाईको परिचय दिनुहोस् न। जय मसी सबैजनालाई नमस्ते, म सुस्मिता राई, मेरो घर खोटाङ हलिसी दुवाचुङ नगरपालिका 5 नम्बरमा पर्छ र स्पेशली अहिले चाहिँ म्युजिक सँगसँगै विशेष पढाइलाई अनि आफ्नो सेवाकाईको क्षेत्रमा यो काठमाडौँमा बसोबास गर्दै आएको छु म चाहिँ। तपाईँले यो गाउने कुरा गाउने कहिलेदेखि सुरु गर्नुभएको थियो? स्पेसली मैले गाउनु त अब सानैदेखि नै गाउँथेँ, तर अब पूर्ण रूपले लागेको चाहिँ 4 वर्ष जति भयो। तपाईँ विश्वासी हुनुहुन्छ होइन? हजुर, तपाईँले अहिले जो एउटा क्रिस्चियन गीत गाउनुभयो होइन, यो चाहिँ तपाईँको आफ्नै रचना हो कि अर्थात् कसैले रचना गरेको हो? यो चाहिँ मेरो आफ्नै शब्द सङ्गीत, आफ्नै शब्द आफ्नै रचना होइन, आफ्नै गायन आफ्नै सबै। अनि अहिलेसम्म तपाईँले कतिवटा एल्बम निकाल्नुभयो त? एल्बम त मेरो 2 मात्रै हो, तर फाटाफुटो गीतहरू धेरै छन् एल्बम भन्दा पनि, अनि जम्मा गीतहरू चाहिँ मेरो 150 पुग्नु आँटिसक्यो। ए, तपाईँले गाइदिएको गीतहरू 150 जति गाइसक्नुभयो होइन? हजुर। अनि त्यसमा 150 गीतमा बढी गीत क्रिस्चियन गीत छन् कि सेकुलरका गीत छन्? बेसी चाहिँ मेरो सेकुलर गीतहरू नै छ, तर अहिलेको समयमा चाहिँ अब यो लकडाउनमा चाहिँ एकदमै धेरै मैले क्रिस्चियन गीतहरू गाउने मौका पाएको छु, खुसी लाग्छ। तपाईँको सेकुलर गीत केही चर्चित पनि छन्? चर्चित छ, सेकुलर गीत पनि क्रिस्चियन गीत पनि चर्चामा छ। तपाईँले गाउनु भएको सेकुलर चर्चित गीतको एउटा टुक्रा गाउन मिल्छ? हुन्छ, म गाइदिनुहोस् न, गाइदिन्छु। अनि कुन चाहिँ गाउँ भन्ने कुरामा चाहिँ अड्कियो अलिकति। तपाईँको मोस्ट पपुलर अहिलेसम्म अब सोसल मिडियामा धेरैले हेरेको होइन, अर्थात् लाइक गरेको मन पराएको त्यो गाइदिनुहोस् न। हुन्छ, अहिलेसम्म मेरो खास मन पराउनु भएको चाहिँ एउटा भोजपुर जिल्लाको गीत पनि छ, भोजपुर जिल्लाकै गाइदिनुहोस्, पालम ख्याली भन्ने गीत अहिले पनि ड्याङ्की ड्याङ जाँदै रहेछ। हजुर, लाग्यो। ए, भनेपछि सेकुलरमा 2 गीत, एउटा भोजपुर जिल्ला र एउटा पालम ख्याली, अनि अर्को बादल पारी तिम्रो सहर बादलवारी भन्ने सङ्ग पनि छ है। हजुर, अनि मेरो आफ्नै कुन चाहिँ तपाईँलाई यो 3 मध्ये कुन मोस्ट मन पर्छ तपाईँलाई भन्नुहोस् त, त्यही गाइदिनुहोस्। बादल पारी तिम्रो सहर अहिलेको लागि चाहिँ प्रस्तुत गर्न चाहन्छु, अनि स्पेसली म गीतकार एलिसा सुच्छा राई लामा दिदीलाई सम्झिन चाहन्छु, उहाँको शब्द हो यो चाहिँ। अनि जो चाहिँ युकेमा हुनुहुन्छ, मलाई धेरै उहाँले इन्करेज गर्नुहुन्छ लाइफको बारेमा, अनि यो गीतको कम्पोजर आदरणीय जितेन बान्तवादाई हुनुहुन्छ, हामी 2 दाजु बहिनी भएर दुईसँग गएको यो चाहिँ। अनि अहिलेको लागि चाहिँ यो प्रस्तुत गर्न चाहन्छु, तर मेरो लागि चाहिँ सबै गीतहरू बराबरी नै हो। बादल पारी तिम्रो सहर बादलवारी मेरो पहिलो भेटमा माया बस्यो कस्तो बिता हाम्रो, बादल पारी तिम्रो सहर बादलवारी मेरो पहिलो भेटमा माया बस्यो कस्तो बिता हाम्रो। भनेपछि तपाईँको यो सेकुलर गीत होइन, अनि तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँलाई धेरै सेकुलर गीत गाउन मन लाग्छ कि अर्थात् यो क्रिस्चियन गीत गाउन मन लाग्छ? मेरो सङ्गीत चाहिँ मेरो पेसा हो, अनि सङ्गीतमा चाहिँ न त धर्म हुँदो रहेछ, न भाषा, न के होइन, न जाति लिङ्ग, अनि यसमा चाहिँ यो कारणले गर्दाखेरि म चाहिँ विशेष गरी अहिले सबै गीतहरू नै गाइराखेको छु,
भनेको क्रिश्चियन साथसाथै सेकुलरका गीत पनि तपाईँ गाउनुहुन्छ होइन कतिपय यस्तो हुन्छ नि त संसारिक गीतहरू सेकुलरका गीतहरू विभिन्न अब अलिक विश्वासले गाउन नमिल्ने त्यस्तो गीत बारे के गर्नुहुन्छ तपाईँ खासमा चाहिँ अलिकति म यसरी प्रस्ट्याउनु मन लाग्यो गीत भनेको चाहिँ एउटा मान्छेलाई जीवन दिने खालको गीत होस् हजुर हजुर मान्छेलाई भित्रबाट नै खुसी दिने टाइपको गीत होस् म चाहिँ गीत गाउनुभन्दा अगाडि शब्दहरू छान्छु हेर्छु शब्द चेक गरेर मात्रै म चाहिँ गाउने गर्छु अनि यदि ती गीतहरू हामी क्रिस्चियन भएको कारण पनि गाउनु मिल्छ भने गाउनुहुन्छ हजुर यदि त्यसमा अलिकति सुइटेबल भएन भने त्यो गीतलाई म गाउन सक्दिनँ भन्नुहुन्छ है त हजुर स्योर म चाहिँ त्यो चाहिँ त्यो कुरा गर्छु किनभने गीत गाउँदा आफैलाई शीतलता प्रदान हुन्छ भने अरूलाई पनि आनन्द हुने हो हजुर आफैलाई आनन्द छैन अब कर कापमा हो भने त्यो चाहिँ फेरि अरूको लागि पनि एकदमै झुर हुनसक्छ अनि त्यही भएर म चाहिँ विशेष शब्द हेर्ने गर्छु अनि शब्द छानेर चाहिँ अब उत्साह दिने टाइपको गीतहरू हुन्छन् होइन अनि यो समयहरूमा चाहिँ मैले त्यस्तो गरिराखेको छु अब हामी अलिकति क्रिस्चियन गीततिरको कुरा गर्छौँ तपाईँले गाउनुभएका चर्चित क्रिस्चियन गीतमध्ये सबैभन्दा मनपर्ने चाहिँ कुन हो त चर्चित गीतहरू प्राय गीतहरू चाहिँ अब चर्चित नै लाग्छ मलाई मेरो सङ्गहरू होइन अनि मैले भन्नु खोजेको अहिले युट्युब छ होइन युट्युबमा बढी भ्युज भएको गीत भनौँ नि त तपाईँको बढी भ्युज भएको चाहिँ हाम्रो क्रिस्चियन सङ छ एउटा कुन छ त्यो गाउन मिल्छ एक टुक्रा मिल्छ घुमी घुमी नाचिदेऊ न मादलको समला भएकै ल हजुर अनि यो गीत चाहिँ म अनि त्यसपछि हाम्रो खुसी भाइ दादाले हामीले डुएट सङ गाएको उहाँको आफ्नै खुसी भाइ र तपाईँले गाउनुभएको क्रिसमस सङ हजुर युट्युबमा धेरैले हेरिदिए एकदमै कतिजनाले हेरे लगभग 2 लाखको हाराहारी भयो ए 2 लाखले हेरे है धेरैले हेरेको छोटो लगानीमा अब फेरि त्यही पनि नयाँ च्यानलमा त्यतिजनाले जुस धेरैले हेर्नु भनेको धेरै हो धन्यवाद भन्न चाहन्छु मेरो दर्शकहरूलाई हजुर फेरि पनि जेमेसी टिभीका दर्शकलाई पनि तपाईँको मोस्ट पपुलर क्रिस्चियन क्रिसमस सङ हजुर हो एक टुक्रा भनेपछि यो तपाईँको मोस्ट पपुलर क्रिसमस सङ क्रिस्चियन सङ है धेरैजनाले मन पराइदिएको गीत अनि अलिकति अब हामी तपाईँको यो भनौँ न यो क्रिस्चियन गीत अर्थात् गीत सङ्गीत तपाईँको पेसा भन्नुभयो होइन गायन अनि तपाईँलाई अब यो के पारिश्रमिक दिन्छन् कि अर्थात् तपाईँले दिए पनि ठिकै छ नदिए पनि ठिकै छ भन्ने प्रकारले गाउनुहुन्छ विशेष चाहिँ मेरो सङ्गीत पेसा भएको कारणले गर्दाखेरि अब कतिजनाले चाहिँ अब आफै उहाँहरूले अब मेरो सङ्घर्षलाई विशेष गरी त कला अवस्थालाई बुझेर कलाको कदर गरेर उहाँहरूले अवस्थालाई भन्दा पनि विशेष चाहिँ अब मेरो आवाजलाई होइन जे होस् सम्मान गर्दै उहाँहरूले दिनुहुन्छ अनि पारिश्रमिक भनौँ होइन अब मान्छेको जीवनमा अब फाइनेन्सियली चाहिँदै पनि रहेछ अब अरू अब अलावा कामहरू केही पनि छैन पनि मेरो पनि होइन अब सङ्गीत नै सबै थोक भएको कारणले गर्दाखेरि अहिलेसम्म मेरो सबै व्यवहारहरू टार्नुमा चाहिँ अब यही म्युजिकबाट नै मैले गरिरहेको छु त्यही भएर यो गीत गाएरै तपाईँलाई चाहिँ अहिलेसम्म काठमाडौँमा खान पुगेको छ तपाईँले तपाईँको गएमा भन्नुभएको छ नि तपाईँ त काठमाडौँ वास्तवमा मर्न आएको होइन एक किसिमले सङ्घर्ष गर्न आउनुभयो कि अलिकति यो कुरा मैले बुझेन हाम्रो दर्शकहरूलाई प्रश्न पारिदिनु न
म खासमा चाहिँ सुरुमा चाहिँ संघर्ष गर्नकै लागि सोच विचार चाहिँ हो मेरो काठमाडौँ आउनुको त्यति छिटो हार खाने मान्छे चाहिँ होइन म हैन तर धेरै परिस्थितिहरु अपठ्यारो आयो धेरै अपठ्यारो परिस्थिति आएको कारणले गर्दाखेरि लास्टमा त नटिक्ने हाँगा नसमाउने डाला हो त्यस्तो खालको परिस्थिति आइसकेपछि चाहिँ मर्नु सिवायक अरु कल्पना नहुँदो रहेछ कि मान्छेको जीवनमा अनि त्यो हिसाबले चाहिँ म काठमाडौँमा छिरे अब धेरै ठुल्ठुलो कलाकारहरू हुनुहुन्छ अनि अब सबैजना मान्छेहरू बसोबास गरेको भूमि अन्जु दिदी राजेश पायल दाई अनि अन्य कलाकारहरूले टेक्नु भएको जमिन हो अनि त्यो जमिनमा गएर मैले केही प्रगतिहरू गर्नु यदि सकिनँ भने पनि त्यहाँ गएर त्यो भूमिलाई टेकेर मर्नु पाएँ भने मात्रै पनि मैले चाहिँ ठुलो गति पाउनेछु भन्ने हिसाबले आएको हो हजुर अनि तर सङ्घर्ष गर्न छोडिनँ नि त त्यस्तो खालको विचारहरू भए पनि आँटा हारिनँ अनि नभन्दै मान्छेले एकचोटि छरेपछि पक्कै पनि उम्रिँदो रहेछ गोडमेल गर्दै गएपछि त कटनी त गर्नु पाइँदैन रहेछ अनि तपाईँ जब काठमाडौँमा सङ्घर्ष गर्दै हुनुहुन्छ गर्दै हुनुहुन्थ्यो होइन त्यो अवस्थामा तपाईँलाई सहायता गरेका ती व्यक्तिहरूको नाम भन्न मिल्छ अहिले जेम्स टिभी मार्फत जो व्यक्तिले तपाईँलाई त्यो दुःखको बेलामा तपाईँलाई उत्साह दिए सहायता गरे ल बहिनी यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर भन्नुपर्दा केही नामहरू तपाईँ सम्झन चाहनुहुन्छ स्पेसली मलाई त्यो बेलामा धेरै उत्साह दिनुहुने चाहिँ दीपक चामलिङ जसलाई चाहिँ म दीपक राई कर्मगुवा पनि भन्न रुचाउँछु है अनि उहाँले मलाई त्यो बेलामा धेरै उत्साह गर्नुभएको हो दिया मिडियाका हजुर डाइरेक्टर हजुर ए दिया दीपक राई हजुर उहाँले चाहिँ एकदमै धेरै मलाई उत्साह दिनुभएको हो अनि त्यो उत्साह सँगसँगै अब कतिपय अवस्थामा चाहिँ मान्छेहरूलाई कुराले मात्रै पनि हुँदैन होइन हजुर अनि तर पनि अनि मान्छेले चाहिँ मिठो हृदयबाट साँचो हृदयले दिएको आशीर्वादहरू चाहिँ कतिपय अवस्थामा लाग्दो रहेछ आज उहाँको वचनै मेरो लागि चाहिँ काफी थियो त्यो आशिष भयो है अनि उहाँले दिनुभएको उत्साह अनुसार मैले पनि धेरै दुःख गरेँ सङ्घर्ष गरेँ काठमाडौँमा अब भनौँ भनेदेखि होइन अब त्यो बेलामा गाह्रो थियो तर पनि हामीले चाहिँ आँट हारेनौँ धेरै दुःख गऱ्यौँ मेरो दाई माइला दाई हुनुहुन्छ अनि उहाँले चाहिँ जयमी काम गरेर भए पनि तपाईँको माइला दाईको नाम जयराम राई दाईले पनि सहायता गर्नुभयो एकदमै धेरै जयराम राई भाउजू सुशीला अनि त्यसपछि उहाँहरूले पनि धेरै मेरो लागि चाहिँ दुःख गर्नुभएको मेरो दादाले भन्नुहुन्थ्यो पछिको दिनमा हिर्कान्छु म लाउरे भएर तँलाई गायिका बनाउँछु लाउरे भइनँ र लाउरे भएन भने पनि विदेश गएर भए पनि म चाहिँ जसरी भए पनि गायिका बनाउँछु भन्ने मेरो दाईको चाहिँ एउटा इच्छा थियो तर उहाँ अन्तिममा गएर न त लाउरे नै हुनुभयो होइन लाउरे पनि बन्न सक्नु भएन एउटा कपाल चाहिँ फुलेको रहेछ उहाँको हाम्रो चाहिँ सानैदेखि कपाल फुल्ने मेरो पनि 12 वर्षदेखि फुलेको अहिले एउटा छ अनि मेरो दादाको पनि त्यस्तै हाम्रो सानैमा चाहिँ त्यस्तो अनि मेरो दादाको कपाल फुलेको कारणले गर्दाखेरि अन्तिममा गएर उहाँ चाहिँ त्यसरी आउट हुनुभयो अनि विदेश जानुको लागि पनि उहाँले त्यतिकै मन गर्नु भएन अनि यतिकै भनेपछि तपाईँलाई काठमाडौँमा सङ्घर्षमा सहायता गर्ने दीपक राई साथसाथै तपाईँको दाई भाउजू माइल दाई भाउजूलाई सम्झनुहुन्छ एकदमै अनि अब अलिकति हामी तपाईँको गीत तपाईँको स्वर मिठो छ तपाईँका थुप्रै गीतहरू हामी फेसबुकदेखि युट्युबमा धेरैले हेर्छन् पनि होइन अब जयमसी टिभीको लागि तपाईँको एउटा फेभरेट क्रिस्चियन गीत गाइदिनुहोस् न हुन्छ यहाँहरूको लागि चाहिँ एकदमै यो नयाँ कुरा पनि हुन सक हुन्छ हाम्रो चाहिँ क्रिसमस क्यारल सङ 2-3 दिन अगाडि मात्रै आदरणीय गायक मेरो एकदमै आइडल हुनुहुन्छ उहाँ राजेश पायल दादा अनि उहाँसँग हामीले ट्वेट सङ्घ गाएको छौँ एउटा क्रिसमस क्यारल सङ अनि यो चाहिँ आदरणीय पास्टर तीर्थबहादुर तामाङ दाईज्यूको चाहिँ शब्द सङ्गीत रहेको छ अनि मेरो र राजेश पायल दाईको आवाजमा छ म थोरै गाउने प्रयास गर्नेछु हजुर अनि मन चंगा भयो करहा
Bani pasi tapai ko yo Christmas song ho, carol ho yo. Aja yo cek Christmas song ho especially, carol song. Ani esko cek aku music video ko lagi pun ya, mikdom itu air boy dari kacau. Kini din mana yang aja, yo cek Elmin, Elmin Nepal YouTube channel mana aja, ya dia subscribe garu di channel sangga jodi napa di saklo aja. Ah, apa tapai yoda Christian gayka, bonna sana aja, kini tapai gayka matra. Kisah ya bari tapai ko dana. Ma ya harus sabi jana ko bani. हजुर विशेष गरी त हैन एउटा परमेश्वरको छोरी छोरी तपाईहरुको पनि छोरी हैन अनि विशेष म गायिका त म ठिकै छ तपाईहरुले मलाई आफ्नो बहिनी छोरी भनेर चिन्नु होला विशेष गरी गीत गाउने बहिनी छोरी भनेर आफै चाहिँ त्यही भन्न चाहनुहुन्छ है अनि तपाईले अब आउँदो दिनमा हजुर तपाई त अब तपाईले भन्नुभयो धेरै सेकुलरका गीत गायो अनि क्रिश्चियन गीत अहिले लकडाउन यता धेरै गाउन पाउनु भएको छ हैन अब तपाईको फोकस Body justru sekuler gitu mah unsa, kiri Christian gitu mah unsa. Fokusnya apa? Mulai lagi nih ini bani aja, sabda harus join gara ra. Jun gitu le cah, apa pilihan dinsa bani. Tiu kalau kiki cah mau gawat dina, mau yai bani cah ansu aja. Azul. Terus khas cah, apa meru sangi cah pesau, apa gitu mulai gaya ina bani. अब कामै भएन भने बाकी अरु काम के गर्न सक्छु र हैन गर्न सक्छु हातखुट्टा सबै सक्लो छ तर आँखाको अलिकति दृष्टि चाहिँ मेरो धमिलो भएको कारणले गर्दाखेरि हेर्नु चाहेर पनि मैले त्यो कामहरु चाहिँ कतिपय कामहरु चाहन्छु गर्नुलाई तर नसकिराखेको हुन्छ अनि त्यही भएर म चाहिँ अब शब्दहरु चोइन गरेर विशेष गरी चाहिँ अब गीतहरु गाउँदैछु अहिले पनि र भोलि पनि त्यस्तै नै हुन्छ भनेपछि तपाई क्रिश्चियन गीत अर्थात सेकुलर गीत जे जस्तो पाए तापनि राम्रो शब्द हेरेर हजुर आफलाई सन्तुष्ट छ भने गाउनु हुन्छ हैन अनि मैले अस्ति एक जना क्रिश्चियन संगीतकार ज्यूसित इन्टरभ्यु लिएको थिए जेएमसी टिभी को लागि हजुर उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो क्रिश्चियनहरुले क्रिश्चियन गायक गायिकाहरुले संसारिक गीत नगाएकै राम्रो हो भन्ने उहाँको धारणा थियो हैन यो बारे तपाईको भन्नु के छ संसारिक गीत सके सम्म त नगाकै राम्रो भन्छु म पनि हैन हजुर तर हामी संसारमा छौ अनि बाध्यताले बाध्यता पनि यसलाई नभनु अब माया प्रेमको कुराहरु हुन्छ विशेष गरी हजुर अनि प्रेमको बयान त गर्न पाइन्छ नि ए भनेपछि त्यो अर्थमा हजुर प्रेमको बयान गर्न पाइन्छ तर कसम म तिमी बिना मरिहाल्छु यो टाइपको चाहिँ मलाई फेरि हुँदैन त्यस्तो चाहिँ मलाई उचित लाग्दैन अब देशभक्ति गीतहरु पनि हुन्छ एउटा अरुलाई गाउन पायो हजुर त्यो टाइपको चाहिँ गीतहरु अनि तपाई अब मण्डली लगायत विभिन्न क्रिश्चियन कार्यक्रममा पनि क्रिश्चियन गीत गाउनु हुन्छ हैन हजुर अनि साथसाथै सेकुलरका गीत पनि उत्तिकै गाउनु भएको छ अनि मण्डलीका पास्टर अगुवाले तपाईलाई हैन त बहिनी तपाई क्रिश्चियन गीत मात्र गाउनुस् भनेर भन्ने के सल्लाह दिन्छन् कि के छ उहाँहरूले खासमा मलाई चाहिँ अब संगीत अब मेरो पेशा भएको कारणले गर्दाखेरि हजुर सकेसम्म त उहाँहरूले अब क्रिश्चियन गीत नै गाउनुस् भन्ने फोकस त गर्नुहुन्छ ए उत्साह दिनुहुन्छ उत्साह तपाईले क्रिश्चियन गीत अलि बढी गाउनुस् भनेर उत्साह सल्लाह मौसला दिइराखेका छन् हजुर यसरी दिनुहुन्छ त अब प्रार्थना गरिराखेको छु म पनि हाम्रो क्रिश्चियनहरुको पनि स्कोप छिटै बढेको होस् भनेर क्रिश्चियन गीतहरु पनि धेरै भन्दा धेरै देश विदेश मा रहेका नेपालीले हेरुन भन्ने तपाईको धारणा छ हेर्नु पर्छ हामीले किनभने हाम्रो हाम्रो गीतमा चाहिँ क्रिश्चियन गीतमा चाहिँ त्यस्तो खालको रुने खालको अनि मर्ने खालको हुँदैन एउटा छुट्टै प्रकारको आनन्द हुन्छ हजुर चाहिँ पाइसकेको व्यक्तिलाई मात्रै थाहा हुन्छ के अनि त्यसो भन्दै गर्दाखेरि एउटा थोरै घटना मलाई बताउन त मन लाग्यो तर पछि बताउला अहिले चाहिँ किन हुन्छ समय पनि अलि कम कम होला अनि अब भन्नु न तपाई अहिले सम्म यो गीत गाउन कहाँ कहाँ पुग्नु भो त नेपाल अर्थात विदेशमा कतै जाने मौका मिल्यो यो अनुभव बताइदिनुस् न विशेष गरी चाहिँ मेरो आउट प्रोग्रामहरु भन्दा पनि स्टुडियोमा नै प्राय म बिजी भएको हुन्छु व्यस्त हुनुहुन्छ हजुर भनेपछि बाहिर त्यति जानु भएको छैन तर स्टुडियोमा बसेर धेरै गीतहरु गाउनु भयो जुन क्रिश्चियन अर्थात सेकुलर दुईटै गीत धेरै ले मन पराए दिए हजुर अनि तपाईले यो गायन सम्बन्धी के तालिम पनि गर्नु भएको छ कि त्यतिकै यो गॉड गिफ्टेड हो तपाईको खासमा चाहिँ मलाई यस्तो लाग्छ मान्छेलाई चाहिँ एउटा गॉड गिफ्टेड पनि हुनु पर्दो रहेछ अनि त्यसलाई पछिबाट माझ्नु पर्ने रहेछ खास ट्रेनिङ भनेको चाहिँ तिखार्नु पर्ने रहेछ अनि मैले गरे अनि एक वर्षको क्लास मैले गरे धेरै त गर्न पाएको छुइन अनि चण्डी गुरुसँग गरे मैले एक वर्ष अनि त्यसपछि बाकी चाहिँ मैले गुरुदेव सरसँग गर्दै थिए अनि अब लकडाउन भएको कारणले गर्दाखेरि अहिले चाहिँ स्टप छ सबै कुराहरु घरमै
नै प्र्याक्टिस गर्दै बस्ने कामहरू भइराखेको छ. अब हामी अन्त अन्ततिर आउँदै छौँ होइन. अनि अब अन्ततिर जाँदा जाँदै तपाईँको फेभरेट एउटा गीत फेरि हाम्रो जेएमएस टिभीका दर्शकलाई सुनाइदिनुहोस्, ताकि यो सुनेर उनीहरूलाई पनि एक किसिमको आशिष अर्थात् आनन्दको महसुस होस्. कुन चाहिँ गीत गाउन चाहनुहुन्छ? विशेष गरी यो समय चाहिँ तपाईँहरू समक्ष मेरो पनि आफ्नो च्यानल छ सुस्मिता राई म्युजिक भनेर हजुरहरूले. ए, सुस्मिता राई म्युजिक भनेर तपाईँको युट्युब च्यानल छ? हजुर हजुर. सब्सक्राइब गरिदिनु होला. नयाँ नयाँ भिडियोहरू ल्याउने कोसिस गरिरहेको छु, अझै पनि प्रार्थना गरिदिनु होला होइन. अनि धेरैवटा गीतहरू आउँदैछ अब चाहिँ, अनि भजनहरू छन्, अनि यो चाहिँ हाम्रो लागि एकदमै गौरवको कुरा पनि मान्नुपर्छ. र यो समय चाहिँ म तपाईँहरूको लागि आफ्नै शब्द सङ्गीतमा रहेको भजन प्रस्तुत गर्न चाहन्छु. म 11 वर्षको हुँदाखेरि पहिलोचोटि जिन्दगीमा नै पहिलोचोटि लेखेको शब्द हो यो चाहिँ, अनि सङ्गीत पनि. तपाईँले 11 वर्षमा लेखेको गीत? एघार, मैले 11 भनेको मात्रै हो, पत्याउनु हुन्न होला भनेर. म लगभग त्यतिखेर 10 वर्ष जतिको थिएँ कि. ए, 10-11 वर्षको. 10 वर्ष जतिको थिएँ. त अब कसरी लेख्यो होला 9-10 वर्षको मान्छेले भन्ने एउटा बिलिभ हुँदैन नि त मान्छेले. त्यही भएर मैले 11 वर्षको भनेको, तर खास नडाटी भन्नुपर्दा चाहिँ 9-10 वर्षको. भनेपछि हामी त्यसलाई 10-11 भन्दा पनि भयो. भयो हुन्छ. भनेपछि तपाईँको यो आफ्नै रचना गरेको गीत होइन? अनि अब हामी अहिले अलिकति यो कोरोनाले संसारमा आक्रान्त पारेको छ होइन. अनि यो बेला धेरैजनाले गाह्रोको अवस्थामा महसुस गरिराखेका छन् होइन. कतिजना कोरोना लागेर, कतिजना कोरोनाबाट आफन्त गुमाएर होइन, कतिजनाको आर्थिक अवस्था एकदम डमाडोल भएको छ, कतिजनाको बिजनेस लस भएको छ, अहिले मण्डलीमा सङ्गति नै गर्न नसकेको अवस्थामा छ. अनि यो कोरोनाको बेला तपाईँको के छ त अवस्था, तपाईँको हालचाल के छ? विशेष गरी चाहिँ मेरो जति पनि देश विदेशमा हुनुहुन्छ आदरणीय दर्शकहरू, मेरो शुभचिन्तक जोहरू होइन, विशेष हजुरहरूलाई म आफ्नो फ्यामिली भन्न चाहन्छु. यहाँहरूको उत्साह अनि निरन्तर प्रार्थनाको कारणले गर्दाखेरि यो लकडाउनमा धेरैजनालाई समस्या भयो, तर मेरो जीवनमा चाहिँ एउटा अचम्म छ. मलाई चाहिँ एकदमै धेरै आशिष भयो, परमेश्वरले मेरो जीवनमा यत्रो धेरै ठुलो कामहरू गर्नुभयो कि मेरो सङ्घर्षलाई चाहिँ आज कतिजनाले देख्नु भएको छ, तर परमेश्वरले मेरो सङ्घर्षलाई देख्ने हृदयहरू पनि म कहाँ पठाउनु भयो कि मेरो यो अवस्थामा पनि मैले गरिरहेको मेरो जुन यो मेहनतलाई कदर गर्दै मेरो निम्ति अमेरिकामा रहनुभएको, विशेष गरी सरी खोक्दैछु, जीवनको यात्रा युट्युब च्यानल उहाँहरूको टिमले चाहिँ एकदमै मलाई सम्मान गर्नुभएको थियो. अनि सम्मान सँगसँगै मेरो लागि चाहिँ एकदमै ठुलो एउटा रकम पनि आएको थियो, त्यो चाहिँ मलाई सम्मान गर्दै उहाँहरूले पठाउनु भएको थियो. अनि त्यो बाटो चाहिँ एकदमै धेरै मलाई सजिलो भयो यहाँसम्म कि मलाई एकदमै बिचमा गाह्रो त थियो, एकदमै बस्नुसम्म बस्नुको लागि पनि एकदमै धेरै गाह्रो थियो. अनि मेरो प्रार्थना थियो, अनि आज त्यो कुरामा त्यो जुन त्यो सम्मानसँगै आएको
धनराशिले चाहिँ मलाई एकदमै धेरै अहिले जिउनु सजिलो भइरहेको छ. प्लस अब लकडाउन पनि खुल्ला, बिस्तारै खुलेपछि अब मेरो फेरि म्युजिक क्लासहरू जोइन गर्ने, कलेजहरू जोइन गर्ने कुराहरूको लागि पनि एकदमै म चाहिँ तयार भएर बसिराखेको छु. त्यस कारणले गर्दाखेरि जीवनको यात्रा टिम स्पेसली आदरणीय पास्टर याम शिवा, पास्टर बुवा अनि एम शिवा, हजुर जीवनको यात्रा नामक युट्युब च्यानलको सञ्चालक हुन् एम शिवा, हजुर उहाँलाई एकदमै हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु. एउटा भनाइ छ नि, सफलतामा दिएको लाखौँ लाख बधाई भन्दा चाहिँ दुःखको बेला दिएको सानो सहयोग नै किन नहोस्, तर वास्तवमा त्यो चाहिँ मोतीभन्दा पनि अमूल्य हुन्छ. सुनेको मात्रै थिएँ तर आफ्नै जीवनमा प्रत्यक्ष रूपमा भोग्नु पाउँदाखेरि चाहिँ म पानी पानी भएको थिएँ. त्यतिखेर एकदमै मेरो मन चाहिँ एउटा हावाले उडाएको सिमलको भुवा हुन्छ नि, त्यस्तै प्रकारले मेरो मन चाहिँ एकदमै खुसी अनि म चाहिँ प्रभुलाई एकदमै धेरै धन्यवाद दिँदै थिएँ र दिँदैछु. अनि जोन मगर हुन्छ है उहाँलाई, अमेरिकामा भएको पास्टरमा हजुर जोन मगर, उहाँहरूप्रति एकदमै धेरै कृतज्ञता छु म. आउने दिनहरूको लागि पनि उहाँहरूको सेवाको निम्ति प्रार्थना पनि मैले एकदमै धेरै प्रार्थना याद गरिरहेको छु. अनि यो गुण चाहिँ म कहिले बिर्सिने छैन. अनि कतिजनाले हेरिराख्नु भएको छ, यो चाहिँ हामी सबैजनाको निम्ति आशिषको कुराहरू पनि हुनसक्छ. अनि भनेपछि लकडाउनको बेला तपाईँलाई जीवनको यात्रा नामक युट्युब च्यानलले सम्मान गर्यो, त्यसमा के थियो, कदरपत्र, प्रशंसा पत्र अर्थात् नगद, हजुर त्यो भन्न मिल्छ? मिल्छ हजुर, भनिदिनुहोस् न के थियो त्यसमा. तपाईँलाई कदरपत्र थियो 1,75,000 नगद थियो, नगद अनि कदरपत्रहरू थियो अनि त्यस्तै भनेको लागि तपाईँले क्रिस्चियन समुदायको लागि एउटा गायन मार्फत पुर्याएको योगदानको लागि जीवनको यात्रा नामक युट्युब च्यानलका एम शिवाजीको टिमले 1,75,000 नगद दिनुभयो र कदरपत्रद्वारा सम्मान गर्नुभयो, जसले तपाईँलाई लकडाउनको बेलामा ठुलो आशिषको महसुस भयो. आशिषको महसुस भयो र मलाई यस्तो पनि लाग्यो, अब जतिसुकै गाए तापनि मान्छेहरूले अब नबुझ्दिने रहेछ म्युजिकको क्षेत्रमा चाहिँ, नदेख्ने रहेछ हामीले सङ्घर्ष गरेको. मलाई त्यस्तो लाग्थ्यो, कतिपय अवस्थामा त दुःख पनि लाग्थ्यो होइन, तर त्यो सम्मानले चाहिँ मलाई त्यो अझ हौसला मिल्यो, एकदमै धेरै हौसला मिल्यो. मलाई यस्तो लाग्यो कि हुनुहुँदो रहेछ हाम्रो प्रतिभालाई पनि सुन्ने, सम्मान गर्ने, सम्मान गर्ने व्यक्तित्वहरू हुनुहुँदो रहेछ भने एकदमै धेरै खुसी लाग्यो. अनि अब तपाईँ अनम्यारिड होइन त? हजुर अनम्यारिड. अब कहिले बिहे गर्नुहुन्छ? बिहेको लागि चाहिँ अब सबैजना तपाईँहरू हुनुहुन्छ, प्रार्थना भइरहेको छ, प्रार्थना गरिदिनु होला, अब चाहिँ प्रार्थना गरिदिनु होला होइन. ए भनेपछि पहिले प्रार्थना नै गरिमाग्नु भएको थिएन? थिएन. अब प्रार्थनामा सहायता माग्दै हुनुहुन्छ? अब जीवन साथीको चाहिँ एउटा रहर नभएर आवश्यकता हुँदो रहेछ होइन, हो नि, दुःख सुखमा अब आफूलाई कहिलेकाहीँ अब टाउको राखेर मलाई यस्तो भयो उस्तो भयो भन्ने एउटा ओत लाग्ने छानो भन्छ नि, हो त्यस्तो खालको पायो भनेदेखि धेरै सजिलो. अब त्यसपछि बिहे गर्न चाहनुहुन्छ? म्यारिड लाइफ त कस्तो हुन्छ त्यो त थाहा छैन, तर पनि परमेश्वरको इच्छामा उहाँले जस्तो दिनुहुन्छ होइन, पर्खाइमा चाहिँ छु, परमेश्वरले जुटाएको सित बिहे गर्न चाहनुहुन्छ? एकदमै. कसरी चिन्ने भन्नेमा चाहिँ चिन्नु चाहिँ एकदमै लाइफ पार्टनर चिन्नु जस्तो गाह्रो चाहिँ जीवनमा नहुने रहेछ, किनभने ठोकिने त मान्छेहरू धेरै आउँछ जीवनमा होइन, हजुर वास्तविक मेरो मान्छे चाहिँ को हो त? तपाईँले तपाईँलाई परमेश्वरले दिनुभएको करङ को लागि प्रार्थना गर्दै हुनुहुन्छ होइन, त्यसको लागि चाहिँ अब मेरो सब हजुर हुनुहुन्छ अनि मेरो जति पनि मेरो फ्यामिलीहरू देश विदेशमा हुनुहुन्छ प्रार्थना गरिदिनुहोस्, तपाईँहरू जति शुभचिन्तकहरू हुनुहुन्छ दर्शकहरू, तपाईँहरू चाहिँ टाढोको बहिनी के अरे उगाउने रहेछ होइन, अनि तपाईँहरू पनि मेरो उहाँले पनि मेरो गीत सुन्नु भएको रहेछ, मैले त्यस्तो सिम्पली ठान्दिनँ, तर जब तपाईँसँग म जोडिएँ कुरा गरेँ अनि तपाईँलाई मैले आफ्नो परिवारको एउटा सदस्यको रूपमा म लिन्छु होइन, अनि अभिभावकको रूपमा पनि लिन्छु, त्यही भएर हजुरहरूको पनि ठुलो हात चाहिन्छ है यसमा चाहिँ. अब हामी अन्ततिर आएका छौँ होइन, अब जेएमसी टिभी हेरिरहनुभएका दर्शकहरूलाई अन्तमा तपाईँले भन्न मन लागेको मैले सोध्न बिर्सेको केही प्रश्न रह्यो? जे होस् धेरै खुसी लाग्यो लामो समय पछाडि जयमसी टिभीबाट यहाँहरूसँग भेट्ने मौका पाएँ, एकदमै खुसी लाग्यो. सन्चै रहनु होला हजुरहरूको निम्ति निरन्तर म परमेश्वरसँग प्रार्थना गरिरहनेछु, अनि तपाईँहरूको जीवन एकदमै सुखीमय बनोस्, दुःख पनि आओस् कहिलेकाहीँ होइन, किनकि त्यो दुःखले चाहिँ हामीलाई मान्छे बन्नु सिकाउँदो रहेछ है, अनि त्यस कारणले गर्दा निराश नहुनुहोस्,
उत्साह दिन चाहन्छु इन्करेज गर्न चाहन्छु हामी साहसी हुनुपर्छ र यो च्यानललाई चाहिँ तपाईहरुले सब्स्क्राइब गरिदिनु होला लाइक कमेन्ट अनि आजको भिडियोलाई चाहिँ सक्दो शेयर गरिदिनु होला अनि ताकि अरु मानिसहरुको जीवनमा पनि उत्साह स्वरूप यो आजको हाम्रो कुराकानी पुग्न सकोस् म यही भन्न चाहन्छु अनि म तपाईहरुको प्यारो बहिनी सुस्मितालाई सबै जनाले माया गरिदिराख्नु भएको छ गरिराख्नु भएको छ अझै पनि माया गरिदिनु होला तपाईहरुको हौसलाको खाँचो छ उत्साहको अनि प्रेरणाको एकदमै मेरो लागि चाहिँ खाँचो छ किनकि तपाईहरुले मलाई भन्नु भयो भने त म सुध्रिने हो नि हैन अनि इनबक्समा आउनु होला मसँग विशेष गरी सुस्मिता राई सर्च गरेर फेसबुकमा पनि मलाई भेटाउन सक्नुहुन्छ इन्स्टाग्राम अनि व्हाट्सएप भाइबर इमो छ मसँग तपाईहरु त्यसमा जोइन भएर मलाई प्रतिक्रिया दिन सक्नुहुन्छ थ्याङ्क यू हुन्छ तपाईको महत्त्वपूर्ण यो अन्तर्वार्ताको लागि प्रभुले आशिष दिउन् आदरणीय दर्शक महानुभावहरु यी हुन् हाम्रो चर्चित इसाई गायिका सुस्मिता राई उहाँको लागि तपाईले प्रार्थना गर्दिनु होस् र उहाँ एकजना दृष्टिबीन पनि हुनुहुन्छ साथसाथै उहाँको लागि तपाईले के देश विदेशबाट के सक्दो सहायता गर्ने मुठी खोल्ने इच्छा छ भने उहाँसित तपाईले सिधै सम्पर्क गर्न सक्नुहुनेछ उहाँले भनिहाल्नुभयो उहाँको सुस्मिता राई फेसबुक पेज अनि साथसाथै अरु व्हाट्सएप इमोमा पनि हुनुहुन्छ उहाँसित कन्ट्याक्ट गर्नुहोस् र भन्दै तपाईहरुको बीचबाट हामी बिदा हुन्छौं धेरै धन्यवाद जय मसीह